आदरणीय दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्वास्थ्य बहसको प्रस्तुता हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। र यो मिथिला नेपाल टेलिभिजनका विभिन्न कार्यक्रमहरू यहाँहरूले हेरिराख्नु भएको छ र आज हामीले यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्वास्थ्य बहस मार्फत फेरि यहाँहरूसँग हामी जोडिँदैछौँ र विशेष गरेर मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि हामीले भन्ने गर्छौँ, यो देशको लागि र विदेशको लागि पनि हो मिथिला नेपाल टेलिभिजन। र आज यो स्वास्थ्य बहसमा हामीले एकजना यस्तो व्यक्तित्वहरूसँग यहाँहरू माझ भेट गराउँदैछौँ र उक्त व्यक्तित्वले अहिले जुन यो विश्वमै देखिएको एउटा चाहिँ जुन कोरोना भाइरसको सन्तास हो, यो कोरोना भाइरसको सन्तास अत्यन्त सम्पन्न देशमा र निकै प्रभावित रहेको देशमा उहाँ हुनुहुन्थ्यो र त्यहाँका अनुभवहरू हाम्रा लागि कतिको अलिकति फलदायी हुन्छन्, यो सिलसिलामा हामी उहाँसँग जोडिन पुगेका छौँ। र उक्त व्यक्तित्व यहाँहरूलाई लाग्ला कहाँबाट जोडिँदै हुनुहुन्छ होला उहाँ भनेर चाहिँ यहाँहरूलाई लाग्ला र उहाँ बेलायतबाट जोडिँदै हुनुहुन्छ र फेरि हो के को लागि होला भन्नु यहाँहरूलाई लाग्ला। उहाँ चाहिँ नि एउटा स्वास्थ्य क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ र उहाँको नाम हो दीपक सुवेदी र उहाँ कन्सल्टेन्ट रेडियोलोजिस्ट पनि हुनुहुन्छ र त्यस्तै गरेर वेस्टर्न जनरल हस्पिटल एनएचमा उहाँ चाहिँ नि एनएच लिथुनिया एडिकबर्ग बेलायतमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँले यो कोरोना भाइरसको बारेमा नेपालीहरूलाई हामीलाई विशेष गरेर कस्ता सुझावहरू दिनुहुनेछ पक्कै पनि हामीले आश गरेका छौँ। त्यो ठाउँमा बसेर जुन कोरोना भाइरस बेलायतमा निकै सङ्क्रमण भएको थियो र त्यहाँ एकदमै प्रभाव रहेको मुलुक पनि हो बेलायत र अहिले लगभग बेलायतमा त्यहाँको चाहिने कोरोना भाइरस एउटा नियन्त्रण भित्र आएको चाहिँ हामीले दृश्य देखेका छौँ र त्यो त्यहाँको घटनाक्रमसँग प्रत्यक्ष संलग्न रहेको व्यक्तित्व र उहाँका अनुभवहरू मार्फत अहिले नेपालमा कोरोना भाइरसको अलिकति प्रभाव बढेको अवस्था छ र यो कोरोना भाइरस वृद्धिलाई कसरी नियन्त्रणमा लिन सकिन्छ, के गर्नुपर्छ, त्यो ठाउँमा के गरिएको थियो, यिनै कुराहरूको सेरोफेरोमा पक्कै पनि मैले भन्दा पनि त्यही क्षेत्रको सम्बन्धित व्यक्तित्व र त्यस्तो एडभान्स देशमा बसेको व्यक्तित्वले कस्तो महसुस गर्नुभएको रहेछ र हामीलाई के सुझाव दिनुहुन्छ उहाँले पक्कै पनि त्यो सुझावको लागि हामी आम दर्शक र आम नेपाली जनसमुदायलाई प्रतीक्षा गर्न अनुरोध गर्दै अब म जुन हाम्रो डाक्टर दीपक सुवेदीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दीपक सर, यहाँलाई नमस्कार। दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनले मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म चाहिँ स्कटल्यान्डको एडिनब्रा भन्ने सहरमा बस्दछु र यहाँको हस्पिटल वेस्टर्न जेनरल हस्पिटलमा कन्सल्टेन्टको रूपमा विगत 10 वर्षदेखि काम गर्दै आएको छु। मेरो पृष्ठभूमि भन्नुपर्दा म नेपालमा इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जबाट MBBS पढिसकेर बेलायतमा फर्दर स्टडिजको लागि 2002 सालमा आएको हुँ र त्यसपछि बेलायतका विभिन्न हस्पिटलहरूमा काम गर्दै गर्दा अन्त्यमा म स्पेसलाइजेसन गर्न एडिनब्रा आइपुगेँ र त्यही एडिनब्रामा म 2005 देखि कार्यरत छु र कन्सल्टेन्ट रेडियोलोजिस्टको रूपमा 2010 देखि कार्यरत छु र यस कार्यक्रममा आएर यहाँहरूमाझ आफ्ना कुराहरू गर्न पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ र कार्यक्रमका प्रस्तुता लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई हाम्रो डाक्टर दीपक सुवेदीलाई हाम्रो तर्फबाट मिथिला नेपाल टेलिभिजनको यस स्वास्थ्य बहसको सिङ्गो टिम मार्फत पनि यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, जबकि मिथिला नेपाल टेलिभिजनले यो मुलुकमा जहाँ जहाँ जति बेला निकै सङ्कट परेको हुन्छ त्यति बेला यो मुलुकको सङ्कट मोचनको गर्नको लागि, सङ्कटबाट छुटकारा पाउनको लागि के गर्न सकिन्छ होला, के गर्दा हुन्छ होला, कुन ठाउँमा पुग्ने होला, कुन देशमा पुग्ने होला, कहाँ गएर यो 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 आम नेपाली जनताको जुन यो त्रास र जुन विपत्ति हटाउनको लागि हामीले के प्रयत्न गर्न सकिन्छ होला, अहोरात चिन्तनशील छ मिथिला नेपाल टेलिभिजन। यही सिलसिलामा आज हामीले चाहिँ नि एउटा अत्यन्त सम्पन्नशाली मुलुकको, त्यसमा पनि एउटा विशेषज्ञ डाक्टर उहाँले भनि पनि सक्नु भएको छ, उहाँ मार्फत हामी जोडिन आइपुगेका छौँ र पक्कै पनि उहाँले केही न केही सुझाव दिनुहुनेछ, हामीले ठुलो आशा गरेका छौँ। अब मैले डाक्टर दीपक सुवेदी सरलाई मैले के अनुरोध गरेँ भने, जस्तै यहाँ बेलायतको विशेष गरेर त्यस्तो एउटा सम्पन्नशाली र साह्रै सम्पन्न मुलुकको चाहिँ हस्पिटलमा कार्यरत पनि हुनुहुन्छ र एउटा स्पेशलिस्ट पनि यहाँ हुनुहुन्छ। यो कोरोना भाइरसको बारेमा बेलायतले त्यहाँ कसरी नियन्त्रण लिन सक्यो र नेपालको बारे दुवै ठाउँको समाजलाई यहाँले राम्रोसँग बुझ्नु भएको छ, बेलायतको समाजलाई पनि राम्रोसँग बुझ्नु भएको छ, किनकि यहाँ लामो समय त्यहाँ बस्नु भएको छ। त्यस्तै गरेर नेपालको त यहाँको जन्म र आधारभूमि नै भइहाल्यो, यहाँको जनमानसको जुन मनस्थितिलाई पनि यहाँले बुझ्नु भएको छ। त्यहाँ कसरी नियन्त्रणमा लिन सफल भएर हामीले के गर्नुपर्छ, यसको बारेमा डाक्टर दीपक सुवेदी आम जनतालाई यहाँको भोगाई, अनुभव र बुझाइ प्रश्न रूपमा राखिदिनुहोस् न। हजुर, अब कोभिड-19 को बारेमा कुरा गर्दा सबभन्दा पहिले सुरुमा बेलायतमा के भयो, कसरी यो रोग यहाँ आइपुग्यो भन्ने कुरामा जानु जरुरी छ। डिसेम्बर जनवरी ताका क्रिसमस भर्खरै सकिएको बेलातिर चीनको युहान प्रान्तबाट कोभिड-19 भाइरस इन्फेक्सन भएर त्यहाँका मान्छेहरूलाई बिस्तारै धेरै मान्छेहरूलाई इन्फेक्सन गर्दै आएको हामीले टिभीमा देख्यौँ। त्यति बेला त लाग्थ्यो बेलायतसम्म त यो रोग के आइपुग्ला र, तर त्यो गलत रहेछ। ग्लोबलाइजेसन, मानिसहरूको एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्ने बानी, छुट्टी मनाउन जाने बानी, कामको सिलसिलामा विभिन्न ठाउँमा जाने बानीले गर्दा, जानै पर्ने कारणले गर्दा रोग युरोपियन देशहरू, मुलुकहरूमा आइपुग्न धेरै बेर लागेन। फेब्रुअरी मार्च ताका हामीले देख्यौँ इटली, फ्रान्स र स्पेन जस्ता देशहरू जहाँ धेरै मानिसहरू छुट्टी मनाउन जाने गर्दछन्। जनवरीको समय थियो, जनवरी फेब्रुअरीको समय थियो, स्की खेल्नको लागि, स्किइङ गर्नको लागि छुट्टी मनाउन जाने मानिसहरूमा चाहिँ त्यहाँ सुरुमा कोभिड-19 देखा पर्यो र त्यसरी त्यहाँबाट छुट्टी मनाएर फर्किएका मानिसहरूबाट बेलायतमा पनि कोभिड-19 को केसहरू प्रवेश गर्यो भन्ने मान्यता छ। र त्यसपछि सुरुमा त अब सरकारले तयारी त गरिरहेको थियो, तर कुन स्केलमा रोग यहाँ आइपुग्ला भन्ने कुराको अन्दाज र अनुमान गर्न निकै गाह्रो थियो। हुन त बेलायत एक टापु हो र यो टापुमा रोगलाई नियन्त्रण गर्न यहाँको सरकार इफेक्टिभ हुनुपर्ने हो, तर सुरुको अवस्थामा टेस्टिङ इनफ, टेस्टिङ गर्ने फेसिलिटी इनफ थिएन र चाहिँ सुरुको अवस्थामा के भयो भने यहाँको पब्लिक हेल्थ अथोरिटीहरूले के महसुस गरे भने सबै बिरामीहरूलाई हस्पिटलमा राखेर उपचार गर्नुभन्दा चाहिँ घरमै राखेर, घरमै आइसोलेसन गरेर, घरमै क्वारेन्टिनमा राखेर उपचार गर्न ठिक हुन्छ कि भन्ने कुरा आयो। त्यसपछि अर्को कुरा के पनि आयो भने
हर्ड इम्युनिटी भन्छन् एउटा, समाजमा चाहिँ 60 देखि 70% मान्छेहरूलाई इन्फेक्सन भइसकेपछि चाहिँ रोग आफसे आफ नियन्त्रणमा आउँछ भन्ने किसिमको मान्यता छ। त्यस्तो हर्ड इम्युनिटी विकास गर्न सकिन्छ कि बेलायतमा भन्ने किसिमको कुरा यहाँ उठाइयो। त्यो कुरा चाहिँ सुरुदेखि नै विश्व स्वास्थ्य सङ्गठनले गलत हो भनिरहेको थियो, तर यहाँका पब्लिक हेल्थ अथोरिटीहरूले हर्ड इम्युनिटी गर्नको लागि प्रयत्न गर्ने जस्तो कामहरू गरे। त्यसले गर्दाखेरि सुरुको अवस्थामा हामी जति सजग हुनु पर्थ्यो, जति टेस्टिङ गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूलाई आइसोलेट गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ हामी त्यति इफेक्टिभ भएनौँ कि जस्तो लाग्छ। त्यसपछि लकडाउन गर्ने निर्णय गरियो। सायद लकडाउन पनि 1-2 हप्ता ढिलो गरियो भन्ने यहाँ मानिसहरूको अहिलेको हिसाबमा भन्दा 1-2 हप्ता चाँडै गरिएको लकडाउन गरिएको भए यति धेरै मात्रामा केसहरू आउने थिएनन् कि भन्ने मान्छेहरूलाई अहिले लागेको छ। तर त्यति बेलामा चाहिँ यहाँको पब्लिक हेल्थ अथोरिटीले गरेको डिसिजनहरू अब अहिले पछाडिबाट खेलाएर हेर्दा त्यस्तो लाग्छ, तर केही गल्तीहरू भएका हुन सक्छन् त्यो बेलामा, र त्यही कारणले चाहिँ बेलायतमा केसको मात्रा धेरै मात्रामा बढ्यो र संसारमै एकदमै धेरै असर परेका देशहरूमा बेलायत पनि आइपुग्यो। अनौठो कुरा अथवा आश्चर्यजनक कुरा के छ भने इटली, स्पेन, फ्रान्समा जे गल्तीहरू भएका थिए र वहाँका मानिसहरूले जे किसिमको सुझाव सल्लाह हामीलाई दिएका थिए, त्यो सुझाव सल्लाह चाहिँ यहाँ चाहिँ तुरुन्तै लागू गरिएन। यो रोग चाहिँ हामीले सोचेभन्दा छिटो मात्रामा फैलिँदो रहेछ र कति अवस्थामा लक्षणै नभएको मानिसहरूले पनि रोग फैलाउन सक्ने रहेछन् भन्ने कुरा को आकलन सुरुमै गर्न सकिएन। त्यसले गर्दा केसहरू धेरै मात्रामा बढे। जब लकडाउन भयो तब लकडाउन भइसकेपछि सबै अफिसहरू बन्द भए, त्यसपछि स्कुलहरू बन्द भए, कलेजहरू बन्द भए, व्यापारहरू उद्योग धन्दाहरू पनि बन्द भए, मानिसहरू घरमा बस्ने भए। त्यसपछि चाहिँ बिस्तारै केसहरू नियन्त्रणमा आउन लाग्यो र लकडाउन इफेक्टिभ भएको कुरा चाहिँ लकडाउन सुरु भएको 6 हप्ता जति पछि त्यसको इफेक्टहरू देखिन थाल्यो र बिस्तारै केसहरू चाहिँ मात्रा पिकमा पुगिसकेपछि बिस्तारै घट्दै आयो। तर कुरा के छ भने लकडाउन समयमा नै गर्न महत्त्वपूर्ण रहेछ भन्ने कुरा पहिलो पाठ त्यहाँ सिकियो। थोरै ढिलो लकडाउन गर्नाले चाहिँ यहाँ केसहरू धेरै मात्रामा बढे भन्ने मानिसहरूको भनाइ छ। र त्यसपछि यो देशमा चाहिँ अब मृत्युदर पनि धेरै नै देखियो। अब मृत्युदर धेरै देखिनुको विभिन्न कारणहरू हुन सक्छन्। अब त्यसमध्येमा यहाँ अर्को एउटा अर्को गल्ती के भयो भने अब जसरी केसहरू बढ्छन् भन्ने हिसाबले हामी तयारीमा थियौँ। हस्पिटलको बेडहरू खाली गर्नुपर्ने भयो, कोभिडको बिरामीहरू आउलान् र हस्पिटलको बेडहरू खाली गर्नु पर्यो उनीहरूलाई भर्ना गर्नको लागि भन्ने किसिमले त्यहाँ उपचाररत वृद्धहरूलाई केयर होम, नर्सिङ होममा चाहिँ छिटै पठाउने निर्णय गरियो र त्यहाँ पठाउँदाखेरि उनीहरू सबैजनाको PCR टेस्ट गरेर नेगेटिभ आएपछि मात्रै पठाउनु पर्ने। तर कति अवस्थामा त्यस्तो पनि भएन, जसले गर्दा उनीहरू केयर होम, नर्सिङ होममा पुगिसकेपछि उनीहरूलाई रोग लागेको देखियो र त्यहाँबाट अरू वृद्धहरूमा पनि आदरणीय दर्शक महानुभावहरू, अलिकति हामीलाई यो लगभग यो नेटको कारणले उहाँको जुन हाम्रो अतिथि अहिले हामी बेलायतबाट उहाँसँग प्रत्यक्ष यो संवाद गरिराखेका छौँ, त्यहाँनिरबाट अलिकति अलि यो टेक्निकल केही समस्या आयो। फेरि उहाँ हाम्रो उसमा जोडिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर मैले यहाँसँग जुन हरेक हिसाबले यहाँ एउटा अनुभवी भने मैले, किनकि
प्रत्यक्ष अब त्यही भनौँ न उसँग पेसा पनि त्यही यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ र त्यहाँ चाहिँ त्यो प्रभावित मुलुकको चाहिँ नि एउटा के अरे अनुभवी व्यक्तित्वको नाताले आम नेपाली चाहिँ नि यो जनमानस र समुदायलाई यहाँको अनुभव अलि स्पष्टसँग यतातिर सेयर गरिदिनुहोस् न डाक्टर साहब। हजुर, अब म भन्दै थिएँ जसरी अब वृद्धहरूमा केसहरू कोभिड देखियो, मृत्युदर चाहिँ नि धेरै देखियो र कुरा के छ भने उमेर पुगेका 60-65 वर्षभन्दा माथिका मानिसहरूमा पहिलेदेखि क्रोनिक रोग लागेको डायबिटिज, हाई ब्लड प्रेसर, मुटुका रोगीहरू, मृगौलाका बिरामीहरू, फोक्सोका बिरामीहरू, उनीहरूलाई चाहिँ यो रोगले बढी चापेको पनि देखियो। तर बहुसङ्ख्यक कम उमेरका मानिसहरूलाई चाहिँ यसले धेरै कडा किसिमको लक्षणहरू नदेखाउने देखियो र उनीहरूलाई चाहिँ साधारण किसिमको लक्षणहरू भएरै निको हुने जस्तो देखियो। तर पहिलेदेखिकै रोग छ, मोटोपना छ, अथवा डायबिटिज छ, अथवा अहिले मैले भने जस्तो किडनी मुटुको रोगहरू छ भने उहाँहरूलाई चाहिँ बढी चापेको देखियो। यो कोरोना भाइरसले चाहिँ मुख्यतया यो रेस्पिरेटरी इलनेस, अब छातीको इलनेस धेरै मुख्यतया गराउने हो। यसले चाहिँ हजुरको फोक्सोमा चाहिँ निमोनिया गराउने र एक किसिमको सिभियर किसिमको निमोनिया गराउने र त्यसपछि चाहिँ आइसियुमा लानुपर्ने, भेन्टिलेटरको आवश्यकता पर्ने त्यस्तो देखियो र धेरै जसो मानिसहरू चाहिँ त्यसपछि विभिन्न अरू बडीको अर्ग्यानहरू फेल भएर मरेको देखियो। नेपालमा भन्दाखेरि अहिले अब 25,000 जति मानिसहरू इन्फेक्सन भएको देखिएको छ र मृत्युदर अहिले नेपालमा हेर्दा 100 भन्दा बढी मात्रै मरेको देख्दाखेरि चाहिँ मृत्युदर निकै कम रहेछ जस्तो देखिन्छ। तर त्यसमा हामीले केलाउनु पर्ने हुन्छ। नेपालमा अब टेस्टिङ कति किसिमले, अब कति धेरै मात्रामा भइरहेको छ कि अथवा कम मात्रामा भइरहेको छ कि, अनि मर्नेमा मृत्युदर चाहिँ अब त्यसमा पनि केलाएर हेर्दा कस्तो उमेरका मानिसहरूलाई बढी असर गरेको छ त्यो हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो भाइरसको प्याटर्न हेर्दाखेरि कम उमेरको मानिसहरू र स्वस्थ मानिसहरूमा चाहिँ यो कोभिड-19 लागे पनि यसले साधारण किसिमको लक्षणहरू देखाउने देखिन्छ धेरै जसो। तर वृद्ध मानिसहरूमा र जीर्ण रोगी, विभिन्न लामो समयदेखिको रोग भएको मानिसहरूमा चाहिँ यसले अलिक चाप्ने जस्तो र भेन्टिलेटरको आवश्यकता पर्ने त्यस्तो देखिन सक्छ। अब मैले डाक्टर दीपक सुवेदीज्यूलाई फेरि अर्को जिज्ञासा, जस्तै नेपालमा पनि कस्तो देखिएको छ भने अहिलेसम्म खासै कोरोना भाइरसको छुट्टै रोगले चाहिँ नि मृत्यु भएको अवस्था अहिले छैन र पहिलेदेखिबाट अलिकति दीर्घ रोगीहरू जुन सुगर, यस्तो चाहिँ नि प्रेसर अथवा चाहिँ नि एकदम औषधिहरू सेवनबाट बचिराख्नु भएको जुन अलिकति उमेर घर्केकाहरूलाई नै यो खालको अवस्था देखिएको छ भने अलिकति उमेर कम भएको तर उहाँलाई चाहिँ नि पहिलेदेखिबाट अलि विभिन्न खालको चाहिँ नि एउटा रोगबाट पीडित हुनुहुन्छ भने त्यस्ता 1-2 जनाकोमा पनि त्यो प्रभाव देखिएको र त्यहाँ के अरे मृत्यु भएका उदाहरणहरू छन्। र पक्कै पनि हो नेपालमा अहिले लगभग 24-25 हजार संक्रमित भएको अवस्था रहिरहँदाखेरिमा जम्मा चान्चुन 100 को हाराहारीमा चाहिँ नि डेथ सङ्ख्या छ। यस अर्थबाट हामीले निकाल्न सकिन्छ भने अलिकति प्रभाव चाहिँ नि कम हो कि अलिकति अब नेपालीहरूमा स्टेमिना चाहिँ अलिक थोरै हाई भएको हो कि जस्ता अनुमान पनि यहाँ गरिएका पनि छन् र केही मात्रामा
यहाँ चाहिँ नि अलिकति घरेसी औषधिहरू विशेष गरेर नेपालमै चाहिँ नि उत्पादित खाद्य पदार्थ र अनि घरेसी औषधिहरू जुन त्यो सेवनका कारणहरूले पनि अलिक कम भएको भन्ने खालका यताउता चाहिँ नि टिका टिप्पणी पनि हुने गरेका छन्। अब भोलि गएर त्यो वास्तविकता के हो त्यो त हामीले चाहिँ नि क्लिनिकल अब्जर्भेसनबाट मात्रै फ्याक्ट भन्न सकिने कुरा हुन्। अब मैले यहाँलाई अब धेरै यहाँले चाहिँ नि अनुभव प्राप्त गरेको व्यक्तित्व देखेको हुनाले र त्यही क्षेत्रमा एउटा कार्यरत डाक्टर साहब पनि भएको हुनाले मेरो के यहाँबाट के जिज्ञासा राख्न मन लाग्यो भने जस्तै यो रोगबाट खासै चाहिँ नि अहिले नेपालमा निकै त्रसित भएको देखिन्छ। अहिले त अलिकति त्रास कम भएको हो कि जस्तो पनि छ र अझै पनि अलिकति भयभीत पनहरू त्यति कम भइसकेको छैन। अब यहाँहरूको बुझाइमा के यो निकै के अरे यो त्रास सिर्जनै गर्ने रोग हो अथवा चाहिँ यो कस्तो भाइरल हो, त्यहाँको चाहिँ बेलायतले यसलाई कस्तो अनुमान गरेका छ, यहाँहरूको हस्पिटलले कसरी लिएको छ यसलाई, यहाँको बुझाइ आम नेपाली जनमानसमा पनि राखिदिनुहोस् न डाक्टर साहब। अब एउटा कुरा बुझ्नुपर्ने के छ भने यो भाइरसको मृत्यु दर धेरै नदेखिए पनि यो हल्कासँग अथवा खेलाची रूपमा लिने भाइरस चाहिँ होइन। त्यो कुरा त हामीले विभिन्न युरोपियन कन्ट्रीहरूमा, चाइनामा र अमेरिकामा जुन किसिमको मृत्यु दर देख्यौँ त्यसबाट थाहा लाग्छ। अब संसारभरिमा जति मान्छे असर गरिएको छ त्यसमा केस फ्याटालिटी रेट भनेर टेस्ट पोजिटिभ देखिएकोमा मृत्यु दर हेर्दा 3.2 जति मान्छेको मृत्यु भएको देखिन्छ यसमा। तर यो अहिलेसम्म संसारभरि गरेको टेस्टिङ चाहिँ सबै रोगीहरू होइनन्। इन्फेक्सन फ्याटालिटी रेट भन्ने हुन्छ अर्को, कतिलाई इन्फेक्सन भयो त्यो सबै मान्छेको टेस्ट भएको त छैन। त्यो सबै आकलन गर्दा मृत्यु दर चाहिँ 1% भन्दा कम नै देखिन्छ। त्यसमा पनि कम उमेरका मानिसहरूमा त मृत्यु दर निकै कम छ। तर यो नेपालमा हामीले अहिले कम मृत्यु दर र कम सङ्क्रमण भनेर हामी भन्छौँ, तर नेपालमा पनि निकै समय लकडाउन भयो। त्यसले लकडाउनले गर्दाखेरि यो सङ्ख्या कम देखिएको छ। यदि नेपालमा अहिलेसम्म लकडाउन नै नगरिएको भए सायद योभन्दा धेरै सङ्ख्यामा केसहरू र मृत्यु दर पनि योभन्दा निकै बढी हुन सक्थ्यो होला। र मलाई लाग्छ यो भाइरसदेखि डराउनु चाहिँ पक्कै पर्छ, किनभने यसको सर्न सक्ने क्षमता पनि एकदमै यो छिटो सङ्क्रमण हुन्छ र कहिलेकाहीँ थाहा नभइकन एकबाट अर्कोमा सङ्क्रमण भइसकेको हुनसक्छ र एकजनाबाट धेरैजनामा फैलन यो धेरै बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि यो हामीले लकडाउन त बिस्तारै खोल्दैछौँ, तर पनि सामाजिक दूरीहरू कायम गर्ने, मास्क लाउने, हात धुने र हाइजिनको ह्यान्ड हाइजिन भन्छ, हात धुने ठाउँहरू सफा राख्ने, एकअर्कासँग दूरी मेन्टेन गर्ने, यी सबै चिजहरू हामीले चाहिँ कायमै राख्न जरुरी छ। अब यो रोगले मृत्युदर कम रहेछ, मलाई त केही हुन्न भनेर कम उमेरका मानिसहरूले कुनै पनि किसिमको प्रिकसन लिनु भएन भने यो रोगले भयावह रूप लिन सक्छ। त्यस कारणले गर्दा सतर्क हुनु जरुरी छ, तर असाध्यै डराएर घरबाटै ननिक्लिने, घरभित्र बसेको बसै गर्ने पनि गर्नु हुँदैन। घर यदि हामी घरमा, अब जस्तो यहाँ के भयो भने अब जब लकडाउन गरियो घरमा धेरै जसो मान्छेलाई जसलाई घरबाट काम गर्न मिल्थ्यो, सरकारले अथवा अफिसहरूले घरबाट काम गर्न सक्ने परिस्थितिहरूको सिर्जना गरिदिनु भयो। अनि मानिसहरू घरबाट काम गर्ने भए, स्कुलहरू बन्द भए, बच्चाहरू घरमै बस्ने भए, उनीहरूलाई पनि घरमै हेर्ने भयो र सरकारले 1-2 चोटिसम्म घर बाहिर निक्लेर हिँडडुल गर्न, व्यायाम गर्न पाउने भन्ने किसिमको नियमहरू लगाइदिएको हुनाले मानिसहरू निक्लेर बाहिर एक्सर्साइज गर्ने, बाहिर आफ्नो गार्डनमा निक्लिने त्यस्तो
गर्न थाले मानिसहरूले। अब नेपालमा पनि अब व्यायाम गर्न, आफूलाई आफ्नो शारीरिक र मानसिक स्वास्थ्य कायम राख्नलाई एकछिन बाहिर निक्लिने त्यस्तो अथवा गार्डनमा निक्लिने गर्न जरुरी छ। तर निक्लिएको बेलामा मास्क लगाएर निक्लिने, मानिसहरूसँग हात मिलाउन नजाने, सामाजिक दूरी 1-2 मिटरको दूरी कायम गरेर मानिसहरूसँग भेट भयो भने कुरा गर्दा 1-2 मिटरको दूरी कायम गर्ने, त्यस्तो किसिमको बानी व्यवहार हामीले गरिरह्यौँ भने चाहिँ मलाई लाग्छ यो बिस्तारै कन्ट्रोलमा आउला। त्यस्तो धेरै आत्तिने भयावह हुने स्थिति अझै सिर्जना भएको छैन, तर नहोला भन्न सकिँदैन। किनभने अब जस्तो हजुर अब यहाँले भन्नुभयो जस्तै अझै पनि यसको सङ्क्रमण नेपालमा अझै बढ्न सक्ने पनि छ भन्ने खालको एउटा सानो सङ्केत पनि यहाँले गर्नुभएको छ। अब मेरो चाहिँ थोरै जिज्ञासा अलि छोटोमा चाहिँ यो कुरा चाहिँ जस्तै बेलायतले यो कोभिड-19 नियन्त्रणको लागि कस्ता उपाय अपनाएको थियो र नेपालमा चाहिँ नियन्त्रण गर्नको लागि यहाँले जाने बुझेका के सुझाव दिन चाहनुहुन्छ अथवा के यहाँको चाहिँ अनुभव सेयर गर्न चाहनुहुन्छ? यसमा त सर्वप्रथम अब यो भाइरसलाई हामीले रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही बुझेर हामीले अनावश्यक रूपमा बाहिर जाने, काम नभएको बेलामा पनि बाहिर हिँडडुल गरिरहने त्यस्तो गर्न भएन। दिनमा 1-2 चोटि व्यायामको लागि मर्निङ वाक, इभिनिङ वाक निक्लिन सकिन्छ। मास्क लगाएर निक्लिनु पर्यो, सामाजिक दूरी कायम गर्न पर्यो, हात धुन पर्यो। यस्ता किसिमका यस्तो किसिमको हामीले व्यवहार गरिरह्यौँ भने चाहिँ नि इन्फेक्सन हुने कम चान्स छ। बेलायतको सरकारले पनि यही किसिमको सन्देश यहाँका जनताहरूलाई दिइराखेको छ अहिले पनि। अब त्यसदेखि बाहेक अर्को हामीले अब जस्तो एउटा ठाउँबाट अर्को ठाउँमा यो जुन यात्राको कुरा छ, ट्राभल, काठमाडौँको मान्छे बाहिर जाने, बाहिरको मान्छे काठमाडौँ आउने, यस्ता किसिमका गतिविधिहरू पनि अनावश्यक, अति आवश्यक बाहेक अरू चिजको लागि टाढा ट्राभल गर्ने पनि गर्नुभन्दा नगर्नु नै ठिक हुन्छ। यहाँ पनि विदेशबाट आउने मानिसहरूलाई क्वारेन्टिनमा राख्ने गरियो। अझै पनि विभिन्न देशहरूलाई तोकेर 14 दिन क्वारेन्टिनमा राख्ने गरिन्छ। छुट्टै क्वारेन्टिनमा लाने भन्दा पनि सेल्फ क्वारेन्टिन, घरमा नै क्वारेन्टिन गर्ने भन्ने सुझाव सल्लाह छ। र नेपालमा पनि मलाई लाग्छ समुदाय स्तरमा क्वारेन्टिन छुट्टै गराइराख्न र त्यो सञ्चालन गर्न पनि गाह्रो हुने भएकोले मलाई लाग्छ घरमा नै क्वारेन्टाइन गर्ने, लक्षण आएको मानिसहरू पनि घरमा नै बस्ने र कम्तीमा पनि 14 दिन घरमा बसेर अनि त्यसपछि आफूलाई ठिक भयो भने अनि बल्ल बाहिर निस्किने। र एकजना मान्छे घरमा बिरामी भइसकेको कसैलाई लक्षण छ भने उनको फ्यामिली मेम्बरहरूले लगभग 3 हप्तासम्म क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। र त्यस्ता किसिमका चिजहरू चाहिँ हामीले अपनायौँ भने कन्ट्रोल आउन सक्ला। अब मैले हाम्रो डाक्टर दीपक सुवेदीलाई 2टा जिज्ञासा राखेँ। जस्तै एकैचोटि पहिलो जस्तै यहाँ नेपालमा चाहिने जुन यो कोभिड-19 नियन्त्रणमा सरकारले खेलेको भूमिकाप्रति निकै आलोचना पनि गरिएको छ र सरकारले खेलेको भूमिका ठिक छैन, यो चाहिने पर्याप्त छैन भन्ने खालका धेरै गुनासाहरू आएका छन्। क्वारेन्टाइनका कुराहरू आएका छन्। सबै कुराहरू सरकारले नै गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आम
जनमानसमा आएको छ पहिलो नम्बर। अब बेलायतमा कसरी यसको चाहिँ नि सङ्क्रमण भइरहेको बेलामा बेलायतमा कस्तो खालको सबै कुराहरू सरकारले नै गरेका थियो अथवा नागरिक सचेत भएर आफ्नो ढङ्गले पनि गरिएको थियो, एउटा यसको बारेमा यहाँले अलिकति प्रश्न पारिदिनु होला। त्यहाँको मोडल के थियो भन्ने कुराहरूमा यो त एउटा सम्पन्न मुलुक पनि थियो। र त्यस्तै गरेर अर्को चाहिँ नि जस्तै यहाँ स्वास्थ्य सेवामै कार्यरत व्यक्तित्व हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमै कार्यरत व्यक्तित्व हुनुहुन्छ। नेपालमा पनि त्यस्ता स्वास्थ्य क्षेत्रमा कार्यरत धेरै व्यक्तित्वहरू हुनुहुन्छ। नेपालमा अहिले जुन खालको चाहिँ नि स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूले के अरे यो कोभिड-19 नियन्त्रणको लागि जुन खालको भूमिका खेलिराख्नु भएको छ, यहाँहरूले खेलेको त्यहाँको भूमिका र अहिले नेपालका स्वास्थ्य कर्मीहरूले खेलेको भूमिका कस्तो, यहाँले कसरी के अरे एकदम नियालिराख्नु भएको छ र यदि आम नेपालको जुन स्वास्थ्य क्षेत्रलाई यदि यहाँहरूले खेलेको भूमिका भन्दा अलिकति अझै प्रभावकारी बनाउनु यसो गरेदेखि प्रभावकारी बन्थ्यो कि भन्ने यहाँहरूलाई लागेको छ भने प्लिज हाम्रो यो मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहस मार्फत आम जनतामा राखिदिनुहोस् न सर। अब पहिलो प्रश्नमा यहाँ चाहिँ सरकारबाट जब कोभिड-19 को सङ्क्रमण यहाँ सुरु भयो, यहाँ चाहिँ सरकारले दैनिक रूपमा पत्रकार सम्मेलन गरेर दिनदिनै केस कति मात्रामा कुन गतिमा बढ्दैछ, मृत्युदर के छ, यी सबै चिजको चाहिँ प्रत्यक्ष प्रसारण टेलिभिजनबाट गरिन्थ्यो र मानिसहरू चाहिँ सचेत थिए। उनीहरूलाई प्याम्पलेट पोस्टरदेखि लिएर वेबसाइटहरू र टेलिभिजनबाट चाहिँ के गर्नुपर्छ भन्ने किसिमका निर्देशनहरू दिइन्थ्यो। तर त्यसमा धेरै जसो अब जस्तो मलाई आफूलाई शङ्का लाग्यो अथवा मलाई बिसन्चो भयो, खोकी लाग्यो, ज्वरो आयो भने सोझै हस्पिटल जाने अथवा जेनरल प्र्याक्टिसनर कहाँ जाने कुरालाई चाहिँ यहाँ डिस्करेज गरिएको थियो। त्यहाँ नजानु होला। अनि त्यहाँ हटलाइन, स्पेसल हटलाइन दिएको थियो। त्यो लाइनमा फोन गरेपछि अनि उनीहरूले नै टेस्ट गर्नलाई यो ठाउँमा जानु अनि यसरी टेस्ट गराउनु, टेस्टको रिजल्ट यति दिनमा आउँछ, सबै चिज बताएर गर्थे। र मानिसहरू चाहिँ आम नागरिकहरू धेरै जसो सचेत थिए र उनीहरू दिनमा 1-2 चोटि मात्रै बाहिर निक्लिने, भित्रै बस्ने, पसलहरूमा पनि अनावश्यक रूपमा नगइराख्ने, आवश्यक चिजहरू लिन मात्रै जाने, त्यस्तो किसिमको चाहिँ यहाँको आम नागरिकहरूमा थियो। र बाटोमा हिँड्दा पनि मानिसहरूले एकअर्कालाई दूरी, धेरै डिस्टेन्स छोडिदिने, बाटो छोडिदिने, त्यसले गर्दाखेरि चाहिँ नजिक नआउने किसिमको मानिसहरू सचेत भएको हुँदाखेरि ती चिजहरू यहाँ गर्न धेरै सजिलो भएको जस्तो मलाई लाग्थ्यो। कहिलेकाहीँ अब सरकारबाट आउने निर्देशनहरू अलिकति कन्फ्युजिङ हुने, त्यसले गर्दाखेरि मानिसहरूलाई अब विभिन्न समयमा यी कति दिन क्वारेन्टाइनमा बस्ने, यी सबै चिजहरू पनि समयअनुसार चाहिँ परिवर्तन हुँदै गयो। त्यसले गर्दाखेरि कहिलेकाहीँ कन्फ्युजन हुन्थ्यो। तर मानिसहरू चाहिँ सचेत नागरिकहरू, आम नागरिकहरू सचेत भएको हुँदा गर्न सजिलो भयो। र स्वास्थ्य कर्मीहरूको कुरा गर्दा स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्स अनि यहाँ चाहिँ की वर्कर भनिन्थ्यो। जस्तो समाजमा अति आवश्यक कामहरू जस्तो हस्पिटलमा जाने डाक्टर नर्सहरू हुनुभयो, सुपरमार्केटमा बेच्ने, सुपरमार्केटको टिलमा बस्ने मान्छे हुनुभयो, एम्बुलेन्सको क्रू हुनुभयो, दमकलमा काम गर्ने यस्ता एसेन्सियल मान्छेलाई की वर्कर भनिन्थ्यो। उहाँहरूलाई चाहिँ काममा, सबैजनालाई काममा आउनु भनिएको थियो। तर त्यसमा पनि कामले आफ्ना निर्देशिकाहरू, हस्पिटलहरूमा आफ्ना निर्देशिकाहरू बनाएर, अब जस्तो हाम्रो डिपार्टमेन्टलाई 2-3वटा विभिन्न ग्रुपहरूमा छुट्याइएको थियो, जसले गर्दा एउटा ग्रुपले 3 दिन काम गर्थ्यो अनि त्यसपछि त्यो ग्रुप 3 दिन छुट्टीमा बस्थ्यो अनि अर्को ग्रुपले 3 दिन काम गर्थ्यो। त्यसरी ग्रुपमा काम गर्दा के हुने भयो भने यदि सङ्क्रमण भयो भने पनि एउटा ग्रुपमा मात्रै सीमित हुने भयो, अर्को ग्रुप चाहिँ अझै पनि काम गर्नलाई निरोगी ग्रुप हुने भयो। त्यस्तो किसिमले चाहिँ नि ग्रुप बनाएर गरिएको थियो। अनि अरू की वर्करहरूमा पनि त्यसरी ग्रुप बनाएर काम गर्दा चाहिँ नि इफेक्टिभ देखिने र केही गरी कोही बिरामी परेमा सपोर्ट गर्न सजिलो हुने
एक किसिमले के भयो भने त्यो ग्रुप नै एक प्रकारको फ्यामिली मेम्बर जस्तो हुने भयो। अनि एउटै परिवार जस्तो एउटा ग्रुप हुने भए हुनाले उनीहरूको त्यो ग्रुपको परिवारको सदस्यलाई केही बिरामी भयो भने ऊ आइसोलेट बसिहाल्ने, त्यस्तो किसिमको चाहिँ थियो। त्यसले हामीलाई मलाई लाग्छ धेरै सहयोग गर्यो। तर एउटा कुरा भन्न मलाई के मन लाग्यो भने जस्तो हस्पिटलमा बिरामीहरू आउने भनेर हामीले बेडहरू चाँडै नै खाली गऱ्यौँ। बेड हस्पिटलमा चाहिँ हामीले अब जस्तो इलेक्टिभ अनि यो हाम्रो अलिकति यो समय सीमाले हामीलाई चाहिँ उ गरिराखेको छ, यसलाई अलि छोट्याउनु होला है डाक्टर साहब। हजुर, अनि अति आवश्यक जस्तो इमर्जेन्सी सेवा र चाहिँ हजुरको क्यान्सरको केयर, यो दुईटा बाहेक अरू सबै हस्पिटलको सेवाहरूलाई चाहिँ नि यहाँ स्थगत केही समयको लागि स्थगित गरियो। किनभने कोभिडको केसहरू बढ्न गएमा केसहरू बेडहरू चाहिने, प्लस चाहिँ हजुरको अरू मान्छेहरूलाई कोभिड लागेको बेलामा सर्जरी गर्दाखेरि पनि उनीहरूलाई चाहिँ सिकिस्त हुन सक्ने अथवा मर्न सक्ने डर ज्यादा भएको हुनाले ती सबै चिजहरूलाई केही समयको लागि स्थगन गरियो। र अहिले बिस्तारै बिस्तारै ती चिजहरू फेरि सुरु हुँदैछन्। ती सर्भिसहरू नेपालमा पनि अब धेरै अब ठाउँ हेरिकन कुनै कुनै एरियाहरूमा असाध्यै बढी मात्रामा देखिएको छ भनेपछि हस्पिटलहरूमा पहिलेका पूर्व तयारी गर्नु पर्यो र ती पूर्व तयारी गरेको ठाउँमा चाहिने इलेक्टिभ चिजहरू जो अहिले नगरी नहुने बाहेकका अरू हस्पिटलका अरू प्रोसिजरहरूलाई अहिले स्थगन गरेर अनि कोभिडको लागि प्रायोरिटी दिएर उपचार गर्न त्यो मलाई ठिक हुन्छ जस्तो लाग्छ। अब यहाँलाई मैले लगभग धन्यवाद दिँदै अब यहाँ एउटा चाहिने एकदम शक्तिशाली र साह्रै विकसित मुलुकको एउटा चाहिने स्वास्थ्य सेवामा कार्यरत एउटा व्यक्तित्व पनि हुनुहुन्छ, डाक्टर साहब पनि हुनुहुन्छ। त्यो मात्रै होइन, एउटा चाहिने स्पेसलिस्ट पनि हुनुहुन्छ यहाँ। जस्तै मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहस मार्फत यहाँसँग जोडिँदै हामी यहाँका धेरै अनुभवहरू आम जनतामा र स्वास्थ्य क्षेत्र लगायत विभिन्न क्षेत्रमा यहाँको अनुभव सेयर गर्ने एउटा वातावरण पनि बन्यो र यहाँले जुन खालको चाहिने आफूसँग भएका ज्ञान सिप र क्षमताहरू र भोगाईहरू र देखेका कुराहरू जुन प्रत्यक्ष रूपमा हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम मार्फत हामीले चाहिँ टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भएको छ, त्यस्तैबाट फेसबुकबाट पनि यो लाइभ पनि भइराखेको छ। डाक्टर साहब, अब हामी यसरी जोडिन आउँदै गर्दाखेरिमा यहाँ चाहिने यो मिथिला नेपाल टेलिभिजनको यो स्वास्थ्य बहसलाई यहाँको के सुझाव दिँदै आज हाम्रो यो बसाइलाई हामीले छोट्याउँदै पनि छौँ, के सुझाव दिँदै जान चाहनुहुन्छ र फेरि पनि हामी यहाँसँग जोड्ने पनि हामी कल्पना गर्छौँ। हस् त, यो भनाइका साथ हामी बिदा हुन्छौँ अहिलेलाई। धन्यवाद मिथिला नेपाल टेलिभिजन र यो स्वास्थ्य बहस कार्यक्रमका सञ्चालक र होल टिमलाई म धन्यवाद दिन चाहन्छु। जाँदै गर्दा मैले भन्नुपर्ने कुरा के छ भने यो कोभिड चाहिँ हामी मिलेर फुटेर होइन कि मिलेर जुटेर एकअर्काको सहयोग गरेर मात्र यो रोगलाई कन्ट्रोल गर्न सक्छौँ। छरछिमेकमा वृद्धहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य स्थिति के छ भनेर सोध्नुहोला। उहाँहरूलाई केही चिजहरूको आवश्यकता छ भनेपछि पसलमा गएर लिइदिने, यस्ता किसिमका सहयोगहरू गर्न एकअर्काप्रति तत्पर हुनुहोला। रोगी अथवा त्यसबाट मलाई सर्ला भनेर डराउनु पर्ने त छ, तर सजग पनि हुनुपर्छ, सतर्क पनि हुनुपर्छ, तर एकअर्कालाई सहयोग गर्न पनि तत्पर हुनुपर्छ। यो कुरा महत्त्वपूर्ण छ। र सामाजिक दूरी कायम गरौँ, मास्क लगाऊँ, हात धोऊँ, यस्ता हाम्रा सामान्य गतिविधिहरू हुन्, तर यिनले चाहिँ यो रोगलाई कन्ट्रोल गर्नलाई धेरै हेल्प गर्नेछन् भन्ने मलाई लाग्छ। र यसका साथसाथै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन यहाँको एउटा चाहिँ जुन एक्सपर्टिज थियो त्यसलाई हामीले प्रयोग गर्न पायौँ। त्यहाँको त्यस्तो चाहिने सुसम्पन्न ठाउँमा कार्यरत
एउटा अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ र यहाँको अनुभवले जुन हामीले अहिले नेपालमा जे गरिराखेका छौँ र लगभग स्वास्थ्य क्षेत्रले जे गरिराखेको छ तात्विक रूपमा त्यति फरक चाहिने भएको जस्तो लागेन। लगभग एउटै प्रविधि भए जस्तो लाग्यो। हामीले त्यो कुराहरू यहाँले भनेकै कुराहरू नै यहाँ गरे जस्तो देखेका छौँ। तर आम जनमानस भने त्यहाँको जुन जनमानस जस्तो आश्वस्त नभएको देखिएको छ। पक्कै पनि यहाँ जस्तो एउटा चाहिँ नि अनुभवी र त्यो ठाउँमा को स्वास्थ्य सेवामा कार्यरत एउटा चाहिँ नि विशेषज्ञका भनाइहरू हामीले आम जनतामा पुर्याउन सफल भयौँ। यसले केही न केही आश्वासन र आश्वस्त पार्ला हामीले यो आश गरेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै पुनः यस्तै यदि नेपालमा स्वास्थ्य क्षेत्रका केही अनुभवहरू यहाँको आवश्यकता महसुस भयो भने र जनतालाई आश्वस्त पार्नको लागि हामी पुनः यहाँसँग जोडिने बाचा गर्दै अहिलेलाई यहाँबाट म पनि बिदा हुन्छु। हस्त धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले कल्पना पनि गर्नुभएको छ, यहाँहरूले देख्नु पनि भएको छ, मिथिला नेपाल टेलिभिजन त्यो एउटा टेलिभिजन हो जसले कहिले जर्मनीको अनुभव साटेको छ, कहिले अमेरिकाको अनुभव साटेको छ। यहाँहरूमा आज प्रत्यक्ष रूपमा कोरोना भाइरससँगै जुन एउटा चाहिँ नि एउटा अनुभव प्राप्त गरेको व्यक्तित्व र बेलायतमा त्यसैसँग चाहिँ नि सङ्घर्ष गरिराखेको र अहिले नियन्त्रणमा लिन सफल भएको व्यक्तित्वको भनाइ पनि यहाँहरूले सुन्नु भएको छ। कम्तीमा पनि यो त्यति साह्रै डराउनु पर्ने पनि छैन, तर नडराइकन लापरवाही गर्न पनि हुँदैन। मुख्य आशय उहाँले यो प्रदान गर्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? मिथिला नेपाल टेलिभिजनले जे गरिराखेको छ, जेको लागि प्रयत्न गरिराखेको छ, यहाँहरूलाई कस्तो लागिराखेको छ? यस्ता यी जुन एउटा सम्पन्नशाली देश र एउटा उन्नत देशका व्यक्तित्वहरूको अनुभवलाई सारा समाजमा पुर्याउनको लागि उहाँको अनुभव चाहिनेबाट आश्वस्त पार्नको लागि यो मिथिला नेपाल टेलिभिजनको युट्युबलाई यहाँहरूले सब्सक्राइब गरिदिनु पर्छ र त्यसमा कमेन्ट पनि लेखिदिनु होला। कम्तीमा अरू धेरै कुरा नलेखे पनि यसरी हामीलाई आश्वस्त पार्ने व्यक्तित्वलाई हामी धन्यवाद त दिन सक्छौँ, जबकि उहाँ बेलायतदेखिबाट आएर जोडिएर हामीलाई यसरी आश्वस्त पार्नु भएको छ। उहाँलाई धन्यवाद दिउँ आदरणीय दर्शक बाबुहरू। र त्यसो भएको हुनाले त्यसको लागि हाम्रो युट्युब ठेगाना हो www.youtube/mtv नेपाल 4K। अब www पुनः मैले यसलाई दोहोऱ्याएँ youtube/.mtv नेपाल 4K। यसलाई यहाँहरूले चाहिँ नि सब्सक्राइब गर्दै मैले डाक्टर दीपक सुवेदीज्यूलाई अरू केही नभए पनि धन्यवाद दिउँ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। सदैव मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहस मार्फत यहाँहरूलाई यो आग्रह गर्दै बिदा हुन्छु। यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ हस्त नमस्ते। नमस्ते।